So asthma is a chronic obstructive airway disease. Chronic obstructive airway disease मा दुईटा मेजर हामीले पढ्नु पर्ने, एउटा चाहिँ आस्थमा, एउटा चाहिँ सीओपीडी है. सो नाउ वी विल गो विथ आस्थमा है. आस्थमासँग बेसिक 3 डिस्टिंक्ट कम्पोनेन्ट्स भनेर तीनटा कुरा याद राख्नुपर्छ. एयरवे हाइपर रेस्पोन्सिभनेस, इन्फ्लामेसन अफ एयरवेज एन्ड रिकरेन्ट एपिसोड्स अफ एयरवे अब्स्ट्रक्सन है. यो तीनटा कुरा याद राख्नुपर्छ र हामीले आस्थमाको प्याथोफिजियोलोजी हेर्दा जहिले पनि हामी यही तीनटा कुरामा फोकस गर्छौँ कि यो तीनटा कुरा कसरी भयो है. सो बडी डिटेलमा जानु पर्दैन, तर एयरवे हाइपर रेस्पोन्सिभनेसको मतलब के भयो भनेदेखि सम स्टिमुलाई द्याट क्यान प्रोड्युस एनी रिस्पोन्स है, द्याट मे प्रोड्युस एनी रिस्पोन्स अर नो रिस्पोन्स इन नन आस्थमेटिक्स विल प्रोड्युस अ मोर रिस्पोन्स अर मोर ब्रोन्को एक्जाजरेटेड रिस्पोन्स इन केस अफ दिज आस्थमेटिक पेसेन्ट्स है. द्याट इज द मेन थिङ रिलेटेड टु एयरवे हाइपर रेस्पोन्सिभनेस. बाँकी दुईटा टपिक त क्लियर छ, इन्फ्लामेसन अफ एयरवेज एन्ड रिकरेन्ट एपिसोड्स अफ एयरवे अब्स्ट्रक्सन है. सो यो दुईटा कुरा सिम्पल भयो, यो दुईटा कुरा धेरै सजिलो. दिस इज एक्जाजरेटेड, दिस इज एपिसोडिक. ओके. अब एउटा इम्पोर्टेन्ट कुरा के याद राख्नुपर्छ भनेदेखि हामीले पछि पहिला पनि थाहा छ कि दुईटा फेजमा हुन्छ, अर्ली फेज लेट फेज है. सो अर्ली फेजमा यिनीहरू देखिन सक्छ, और अर्ली फेजमा एयरवे रिमोडलिङ हुँदैन, तर लेट फेजमा एयरवे रिमोडलिङ हुन्छ है. एयरवे रिमोडलिङ हुन्छ. अब हामीले एउटा कुरा के याद राख्नुपर्छ भनेदेखि हामीले डिफ्रेन्ट मेडिएटर्स पढ्छौँ कि फर आस्थमा, तर अब एयरवे हामीले सबैले पढ्छौँ कि आस्थमामा देयर इज इस्नोफिलिक चेन्जेस, बट एक्ज्याक्ट इस्नोफिल चेन्ज भएर के गर्छ भन्ने कुरा चाहिँ थाहा छैन. तर सस्पिसन के छ भने द्याट इस्नोफिल लिड्स टु एयरवे वाल रिमोडलिङ समहाउ है. इस्नोफिल हेज अ रोल इन एयरवे वाल रिमोडलिङ. द्याट क्यान बी एमसी. आस्थमाको लागि अब यो सानोतिनो कुरा, यो कुराहरू भन्दा नि आस्थमाको लागि अदर इम्पोर्टेन्ट कुरा के भने वेदर द आस्थमा इज इन्ट्रिन्जिक अर एक्सट्रिन्जिक है. अब एउटा अझै कुरा भनिदिन्छु योभन्दा पहिला, डिपेन्डिङ अपन पेडियाट्रिक एज ग्रुप अर एडल्ट एज ग्रुप है. इफ आस्थमा इज प्रेजेन्ट इन अ चाइल्ड लेस देन 12 years of age, genetic factors play major role, whereas if it occurs in children, if occurs in adults or children greater than 12 years of age, then environmental factors play a major role. त्यो एउटा कुरा याद राख्नु पर्यो. अब यसलाई चाहिँ अब टपिकमा आम Rackman classification of asthma, which is extrinsic or intrinsic, right? This extrinsic can also be called as atopic. This intrinsic can also be called as non-atopic, right? So अब extrinsic atopic भनेपछि हामीले एउटा कुरा बुझिहाल्यो, some external factor comes which triggers immune response inside the child, inside a person, and then it will lead to attacks of asthma, right? So यो intrinsic को कुरा भइहाल्यो. एक्सट्रिन्जिक को कुरा भइहाल्यो. इन्ट्रिन्जिकमा के हुन्छ भने कुनै यस्तो एटोपिक रिएजेन्ट हुँदैन, एजेन्ट हुँदैन, बट इट somehow will produce immune responses, somehow will activate those three major distinct mechanisms which will lead to attacks of asthma, है. सो अब त्यही बेसिसमा हामीले यहाँ हेर्दाखेरि के हेर्न मिल्छ भने एक्सट्रिन्जिक इज कमन इन चाइल्डहुड, इन्ट्रिन्जिक इन मिडल एज. त्यसपछि एक्सट्रिन्जिकमा एलर्जिक रिएक्सन. सो सिन्स देयर इज एलर्जिक रिएक्सन, देयर विल बी पोजिटिभ स्किन टेस्ट. Will be allergic reaction, there will be positive skin test, and there will be high serum level of IgE. But this asthma is associated with rhinitis, skin rashes, eczema, and there is something called as atopic triad. Atopic triad ma ke parcha bhanदेखि there will be asthma, one thing. The other two things are allergic rhinitis, and third one is atopic dermatitis. These all three have same mechanism or same pathogenesis, and these three are included in atopic triad, right? And the other important thing about extrinsic and intrinsic asthma is extrinsic asthma is generally responding well to treatment, whereas this intrinsic asthma will not respond well to treatment. अब यहाँ चाहिँ हामीले variants पढ्छौँ. Variants मा mainly we will there will be types of intrinsic asthma. Intrinsic asthma मा trigger गर्ने कुराहरू हामी पढ्छौँ है. अनि intrinsic asthma को like pathogenesis हामी पढ्दाखेरि we will only study the pathogenesis of extrinsic asthma, because intrinsic asthma को exact pathogenesis कतै पनि छैन र proposed पनि छैन खासै केही. So there is the only proposed theory is that all the causes of intrinsic asthma will somehow lead to same mechanism that occurs in extrinsic asthma. भन्नाले somehow will lead to same effect. So अब हामीले एउटा अझै कुरा like pediatric age group मा asthma भयो or adult age group मा asthma भयो,
there's some हामीले पढ्छौँ कि आस्थमाको लागि ट्रिगर फ्याक्टर्स चाहिन्छ. सो मोस्ट कमन ट्रिगर इन केस अफ pediatric is according to Guy, most common trigger factor for pediatric age group asthma is viruses, whereas most common trigger factor for asthma is exercise. Adult ma exercise ho? Exercise है. And pediatric group ma चाहिँ bronchiolitis or viral infection. Good. So अब same thing है. In case of pediatric age group, we don't diagnose asthma in the first case. First time आयो भने चाहिँ same episode लिएर आयो भने चाहिँ अस्ति विनयले पढाएको थियो that सुरुमा it will present with bronchiolitis and repeated episodes of bronchiolitis जस्तो present गर्छ, and that will finally हामी हेर्छौँ कि that patient will finally develop asthma. So which virus is associated with asthma भनेर भन्यो भने generally none of the viruses will lead directly to asthma, right? But somehow respiratory syncytial virus is associated with asthma and can lead to asthma. So अब variants of asthma पढौँ, त्यसपछि pathophysiology पढौँ. मलाई लाग्दैन त्योभन्दा अगाडि जान्छ आज. Variants of asthma मा most important is exercise induced asthma. अब exercise induced asthma भन्नलाई चाहिँ कसरी हामी गर्छौँ भनेदेखि कति बेला भन्ने भनेदेखि यदि हामीले exercise induced asthma when there will be asthmatic attacks within 3 minutes after exercise or begins with exercise, then it will be called as exercise induced asthma. यसको एपिसोड चाहिँ कसरी आउँछ भनेदेखि it will start soon after we exercise or it will start soon within 3 to 4 minutes after we exercise, and त्यसपछि चाहिँ 10 to 15 minutes मा attack will be attack को peak हुन्छ र 60 minutes मा आफै रिजल्भ हुन्छ. यसको चाहिँ मेकानिजम के हो भने किन हुन्छ भनेदेखि द मेकानिजम के हो भने हाइपरभेन्टिलेसन हुन्छ इन केस अफ एक्सरसाइज, जसले गर्दा चाहिँ वाटर लस फ्रम द सेलुलर लाइनिङ पेरिसेलुलर लाइनिङ अफ म्युकोसा, which will this water loss will lead to triggering of mediators. These mediators will finally lead. So exercise induced asthma hyperventilation is the factor that leads to asthmatic attack. Similarly occupational asthma मा कसरी diagnose गर्ने this is occupational asthma भनेदेखि चाहिँ the symptoms will be prominent in weekdays and symptoms will be less or symptoms will resolve during holidays. So एउटा मेजर कुरा त्यो भइहाल्यो occupational asthma मा है. अब occupational asthma मा different reagents different agents ले गर्दा भइरा हुन्छ, and it can be हामीलाई याद गर्नुपर्ने भनेको चाहिँ एउटा आइसोसाइनेट्स त्यसले गर्दा हुन्छ. अर्को मेजर हाम्रोतिर युज हुने भनेको फार्मर्स वर्कर्सहरु and then एन्टिबायोटिक्स मा पनि एन्टिबायोटिक्स भन्दा नि एउटा ड्रग इन्ड्युस आस्थमा बेग्लै हुन्छ त्यसमा म भन्छु. दिस इज द कफ भेरिएन्ट आस्थमा. यसमा चाहिँ प्रोमिनेन्ट फिचर के हुन्छ भने हामीले जनरली पढिरा हुन्छ कि आस्थमाको मेन फिचर आस्थमामा पेशेन्ट विल प्रेजेन्ट विथ डिस्पनिया एन्ड पेशेन्ट विल प्रेजेन्ट विथ विजिङ, तिनीहरू चाहिँ नोइजी ब्रिदिङ. बट दिस भेरिएन्ट अफ आस्थमामा चाहिँ पेशेन्टले त्यस्तो भन्दा नि कफ मात्र प्रेजेन्ट गर्छ. So patient will prominently present with cough, repeated cough मात्र लिएर आउँछ, and it is difficult to diagnose whether this is asthma. किनभने cough मात्र लिएर आयो भने चाहिँ we will definitely go towards other diagnosis. This variant of asthma is difficult to recognize. त्यसपछि कुरा आयो हाम्रो इन्फेक्सन इन्ड्युस आस्थमा. इन्फेक्सस इन्ड्युस आस्थमामा अघि कुरा भइसक्यो कि भाइरसले धेरै ट्रिगर गर्छ है. Viruses will trigger. Other things are this lower respiratory tract infectionहरूले गर्दा चाहिँ any lower respiratory tract infection can lead to attacks of asthma. Okay? So sub trigger factors को कुरा छ यहाँ. अनि त्यसपछि this one brittle asthma. यसको बारेमा म खासै केही पनि भन्दिनँ अहिले है. यो हामीले चाहिँ लास्टमा आस्थमाको ट्रिटमेन्ट सकिसकेपछि चाहिँ रिफ्र्याक्टरी आस्थमा, ब्रिटल आस्थमा र कर्टिकोस्टेरोइड रेजिस्टेन्ट आस्थमा एकैपल्ट पढौँला. अहिलेलाई यो बुझिराख कि ब्रिटल आस्थमा भनेको के हुन्छ भने यस्तो आस्थमा हुन्छ which is generally not treated by inhaled medications जुन हुन्छ नि हाम्रो inhaled सावा लावा and then inhaled corticosteroids, तिनीहरूले generally यो ट्रिट भइरा हुँदैन कि यो चाहिँ यसमा पनि एप्लिकेबल हुन्छ र रिफ्र्याक्टरी आस्थमा पनि एप्लिकेबल हुन्छ. तिनीहरूमा भइरा हुँदैन. बाँकी डिटेलिङमा चाहिँ हामी रिफ्र्याक्टरी आस्थमा पढौँला पछि है आफ्टर ट्रिटमेन्ट. सो दिस इज एस्पिरिन सेन्सिटिभ आस्थमा. यहाँ चाहिँ स्याम्टर स्टाइल लेखिरहेछ यसरी है. आस्थमा, राइनाइटिस एन्ड नेजल पोलिप्स. एक्चुअल स्याम्टर स्टाइलमा के पर्छ? यही पढ्नु पर्ने हो. यही हो एलर्जी नेजल पोलिप, एलर्जिक राइनाइटिस अनि आस्थमा. यो हो स्याम्टर स्टाइल कि स्याम्टर स्टाइलमा नेजल पोलिप, आस्थमा र एस्पिरिन सेन्सिटिभिटी पर्छ. राइनाइटिस चाहिँ हुँदैन, नेजल पोलिप्स चाहिँ हुन्छ के रे.
है nasal polyp, asthma and aspirin sensitivity. यसरी यो त धेरै कमन कुरा हो र धेरै एमसीक्यू हुन्छ त्यसै कारण मैले रिमाइन्ड गर्दैछु एस्पिरिन सेन्सिटिभिटी आस्थमा एन्ड नाजल पोलिप्स आर थ्री फिचर्स अफ सेम्पस्टाइड अनि यो चाहिँ एस्पिरिन सेन्सिटिभ भयो त ड्रग इन्ड्युसमा अर्को ड्रग भेरी कमनली द्याट क्यान लिड टु आस्थमेटिक एट्याक्स त्यो चाहिँ कुन हो कसैलाई याद छ अदर देन एस्पिरिन एउटा कुरा अझै भन्छु दिस सेन्सिटिभिटिज दिज आर मोस्ट कमनली ड्यू टु हामीले पढाएको छ नि जेनेटिक प्रिडिस्पोजिसन हुन्छ जेनेटिक प्रिडिस्पोजिसनमा चाहिँ कुनै कुनै जिन्सहरू पोलिमर्फिजम भन्नु जेनेटिक पोलिमर्फिजम हुन्छ एक्ज्याक्ट कुन जिनले गर्दा हुन्छ त्यो चाहिँ थाहा हुँदैन तर जेनेटिक पोलिमर्फिजम द्याट रेगुलेट्स जेनरली TH2 रिस्पोन्स एन्ड इन्टरल्युकिन्सहरूको जुन रिस्पोन्स गरेर हुन्छ तिनीहरूको चाहिँ पोलिमर्फिजम भएर तिनीहरूले गर्दा चाहिँ सेन्सिटिभिटीहरू बढ्ने हो तिनीहरूले गर्दा चाहिँ सानो सानो एट्याकले पनि हाइपर रेस्पोन्सिभनेस आउने हो त्यो भयो त्यस्तै एस्पिरिनको लागि पनि हुन्छ र अझै एउटा इम्पोर्टेन्ट ड्रग धेरै इम्पोर्टेन्ट ड्रग भनेको चाहिँ बिटा ब्लकर्स हो है त्यो बिर्सिनु है अब आजमामा त कन्ट्राइन्डिकेसन हुन्छ नि बिटा ब्लकमा ब्रोन्कोस्पाज्मको लागि ओके सो रिस्क फ्याक्टर्स अफ आस्थमा पढ्यो भने चाहिँ मैले भर्खरै भने आस्थमा इज भेरी कम्प्लिकेटेड आस्थमाको प्याथोजेनेसिस प्याथोलोजी दुइटै भेरी कम्प्लिकेटेड त्यसको लागि चाहिँ दुईटा कुरा हुनैपर्छ एउटा जेनेटिक प्रिडिस्पोजिसन हुनु पर्यो अर्को इन्भाइरोमेन्टल फ्याक्टर्स अब जेनेटिक प्रिडिस्पोजिसन हुन्छ भन्ने कुरा चाहिँ थाहा छ तर एक्ज्याक्ट कुन जिनले गर्दा हुन्छ त्यो चाहिँ थाहा छैन तर किन हुन्छ हामीले कसरी पत्ता लाग्यो कि जेनेटिक प्रिडिस्पोजिसन हुन्छ भनेदेखि आइडेन्टिकल ट्विन्समा रिस्क फ्याक्टर्स अफ आस्थमा पढ्यो भने चाहिँ मैले भर्खरै भने है आस्थमा इज भेरी कम्प्लिकेटेड आस्थमाको प्याथोजेनेसिस प्याथोलोजी दुइटै भेरी कम्प्लिकेटेड त्यसको लागि चाहिँ दुईटा कुरा हुनैपर्छ एउटा जेनेटिक प्रिडिस्पोजिसन हुनु पर्यो अर्को इन्भाइरोमेन्टल फ्याक्टर्स है अब जेनेटिक प्रिडिस्पोजिसन हुन्छ भन्ने कुरा चाहिँ थाहा छ तर एक्ज्याक्ट कुन जिनले गर्दा हुन्छ त्यो चाहिँ थाहा छैन है तर किन हुन्छ हामीले कसरी पत्ता लाग्यो कि जेनेटिक प्रिडिस्पोजिसन हुन्छ भनेदेखि आइडेन्टिकल ट्विन्समा है मोनोजाइगोटिक ट्विन्समा डाइजाइगोटिक ट्विन्समा एक्ज्याक्ट ट्विन्सहरूमा चाहिँ बढी देख्यो कि appearance आस्थमाको that's why genetic predisposition हेर्यो त्यसपछि चाहिँ given that कि it's generally mediated by TH2 response and interleukins को hyperactivity हरुले so हामीले चाहिँ यति कुरा चाहिँ बुझ्यो कि polymorphism in those genes that regulate TH2 response or interleukins तिनीहरुले गर्दा हुन्छ तर एक्ज्याक्ट कुन जिनले गर्दा हुन्छ त्यो चाहिँ थाहा छैन सो एमसीक्यू मा त्यो कुन जिन हुन्छ सोध्दैन है TH2 response चाहिँ TH2 response चाहिँ याद गर्नु पर्यो है अब मोस्ट कमन एसोसिएसन 5 क्रोमोसोम 5 को लङ आर्म सँग देखिएछ that regulates TH2 response के फाइनली कुरा त्यही भयो that regulates TH2 response जसरी हामीले पहिला पढाएको थियौ नि जेनेटिक के भन्छ DMD मा डिस्ट्रोफिन जिन हुन्छ त्यस्तो एक्ज्याक्ट चाहिँ प्याथोजेनेसिस यहीले गर्दा मोस्ट कमन हो भनेर चाहिँ छैन गाइज याद गर्नु पर्यो भने आजमा वर्ड छ नि आजमा त्यसमा कतिवटा डिफरेन्ट लेटर्स छ भनेर काउन्ट गर्नु अनि 5 आउँछ किनभने ए दुईटा छ नि त फिफ्थ क्रोमोसोमको लङ आर्म ल अब अदर इन्भाइरोमेन्टल फ्याक्टर्समा अघि हामीले जति फ्याक्टर्सहरु कुरा गर्यौ नि तिनीहरु चाहिँ त्यसै इम्पोर्टेन्ट भइहाल्यो त्यसपछि अरु इन्भाइरोमेन्टल फ्याक्टर्समा हामीले तल हेर्छौं कि डिफरेन्ट फ्याक्टर्सले गर्दा पनि ट्रिगर हुन्छ जसमा चाहिँ भाइरल इन्फेक्सन इज कमन जुन हामीले अघि पनि कुरा गर्यौ भाइरल इन्फेक्सन इज कमन एन्ड अदर मोस्ट इम्पोर्टेन्ट थिङ द्याट एक्ट्स एज इन्भाइरोमेन्टल फ्याक्टर इज एक्सपोजर टु स्मोक प्यासिभ स्मोकिङ बच्चाहरुमा that can be a cause of asthma यहाँ चाहिँ फ्याक्टर्स द्याट ट्रिगर भनेपछि जेनेटिकमा चाहिँ एटोपी हाइपर रेस्पोन्सिभनेस यो जेन्डर ओबेसिटी एन्ड अर्को एउटा इम्पोर्टेन्ट कुरा ल एयर पोल्युसन जुन लेखा छ नि यसको चाहिँ हामीले यसको अहिलेसम्मको स्टडीमा आउटडोर एयर पोल्युसन भन्दा नि इन्डोर एयर पोल्युसन इज कल्प्रिट आउटडोर एयर पोल्युसन इज नट द्याट अ कल्प्रिट यसमा एमसीक्यू सोधे जस्तो लागिरहेछ मलाई which of the following is not restricted with asthma जस्तो त्यसमा एन्सर चाहिँ एयर पोल्युसन थियो क्या यसमा हामीले त्यो सबै याद गर्नुपर्ने कुरा के भयो भने एयर पोल्युसन भन्दा नि इन्डोर एयर पोल्युसन्स आर मोर इम्पोर्टेन्ट एज कम्पेयर टु आउटडोर एउटा कुरा के भनिरहेको थिएँ किन भनेदेखि स्टडिजले के देखाएको छ भने जर्मनीमा स्टडी गर्दाखेरि इस्ट र वेस्टमा जहाँ चाहिँ मोर फ्याक्टर्स मोर पोल्युसन थियो त्यहाँ चाहिँ केसेस लेस देख्यो कि है सो द्याट बिकेम इम्पोर्टेन्ट अनि त्यसपछि अकुपेसनको कुरा भइसक्यो दिस टोब्याको स्मोक पनि इन्डोर एयर पोल्युसन नै आइहाल्यो बच्चामा चाहिँ प्यासिभ स्मोकिङको बच्चाहरूले चाहिँ आस्थमा डेभलप गरेको रिस्क चाहिँ हाई हुन्छ
है। एन्ड रेस्पिरेटरी इन्फेक्सनको कुरा भइसक्यो। हामीले पटक पटक भनिरहेको छु सुरुमा चाहिँ एपिसोड्स अफ ब्रोन्कियोलाइटिस लिएर आउँछ विच फर्दर रिकरेन्ट भएर फाइनली डायग्नोसिस चाहिँ आस्थमातिर जान्छ, त्यो बिर्सिनु भएन। एन्ड दिस फ्याक्टर्स द्याट एक्जासर्बेट आस्थमा भर्खरै हामीले पढ्यौँ, त्यसमा चाहिँ इम्पोर्टेन्ट कुरा के भइहाल्यो भने मोर कमनली भाइरल इन्फेक्सन्स, त्यसपछि एक्सर्साइज एन्ड हाइपरभेन्टिलेसन, त्यसपछि सिजनल चेन्जेसहरू। यो चाहिँ हामीले यो कुरा पनि याद राख्नुपर्छ है, सिजनल चेन्जेस, रेस्पिरेटरी इन्फेक्सन्स, एक्सर्साइज यिनीहरूले ट्रिगर गर्छ। सो हामीले पेडियाट्रिक एज ग्रुपको म्यानेजमेन्टमा पेसेन्ट भन्दा नि पेसेन्टको गार्जन्स अर प्यारेन्ट्सलाई कन्सर्न के भन्छ एक्सप्लेन गर्दा यिनीहरू पनि एक्सप्लेन गरेर पठाउनुपर्छ है, त्यो ट्रिटमेन्टको बेला हामीले ध्यान दिनुपर्छ। सो अब हामीले एउटा यो पढ्छौँ ल, यो फोटो चाहिँ नराम्रो छ बट स्टिल इम्पोर्टेन्ट कुरा के हो भनेदेखि दिस हाइजिन हाइपोथेसिस। हाइजिन हाइपोथेसिसमा चाहिँ हाइजिन हाइपोथेसिस भनेको लगभग सबैलाई थाहा छ है, जसलाई चाहिँ बच्चामा एक्सपोजर भएको छ, इन्फेक्सन्सहरू भएको छ, रेस्पिरेटरी इन्फेक्सन्सहरू, दोज आर एट लेस रिस्क अफ डेभलपिङ आस्थमा। अब यसमा चाहिँ के लेखेको छ भने चाहिँ हाइजिन हाइपोथेसिसले चाहिँ जेनरली आस्थमामा के हुन्छ भने पटक पटक हामी पढ्छौँ TH2 रिस्पोन्स धेरै हुन्छ, TH2 रिस्पोन्स धेरै हुन्छ, तर यदि बच्चामा इन्फेक्सन भयो भने चाहिँ TH1 रिस्पोन्स र TH2 रिस्पोन्सको बिचमा ब्यालेन्स हुन्छ। TH2 ले चाहिँ सेल बायस एट बर्थ चाहिँ त्यस्तोहरू चाहिँ कम हुन्छ, जसले गर्दा चाहिँ रिस्क अफ आस्थमा कम हुन्छ भनेर लेखेको छ है। तर हामीले सिम्पली कसैले हाइजिन हाइपोथेसिस सोध्यो भने चाहिँ हामीले के याद राख्नु पर्यो भनेदेखि हाइजिन वान हु चिल्ड्रेन्स which have developed infections during their childhood are less prone to develop asthma. त्यसपछि कुरा आउँछ हाम्रो डाइटको कुरा। डाइटमा चाहिँ डाइट स्लो इन एन्टिअक्सिडेन्ट्स लाइक भिटामिन सी, भिटामिन ए, अनि म्याग्नेसियम, ओमेगा 3 पोलिअनस्याचुरेटेड फ्याटी एसिड्स तिनीहरू लो भयो भने और ओमेगा 6 फ्याटी एसिड्स हाई भयो भने चाहिँ एज इन्क्रिज रिस्क अफ आस्थमा। र ओबेसिटी एज अ रिस्क फ्याक्टर हामीले अघि नै पढिसक्यो है, ओबेसिटी एज अ रिस्क फ्याक्टर अनि एटोपी एज अ रिस्क फ्याक्टर हामीले अघि पढिसक्यौँ। एयर पोल्युसनको कुरा हामीले गरिसक्यौँ अघि नै। देयर विल बी टपिक्स लाइक एलर्जेन्स। अब माथि हामीले के पढ्यौँ भनेदेखि हाइजिन हाइपोथेसिस पढ्यो विच इज हेभिली एक्सेप्टेड थिङ, तर सँगसँगै हामीले यहाँ के पढ्छौँ भनेदेखि एलर्जेन्स है। अब इन्फेक्सन्सले भयो भने चाहिँ त्यसले प्रिजर्भ गर्छ, तर एलर्जेन्स जति छिटो एक्सपोज भयो एलर्जिनको त्यति बढी चान्सेस अफ डेभलपिङ एलर्जिक सेन्सिटाइजेसन, देयर विल मोर चान्सेस अफ डेभलपिङ आस्थमा भन्ने त्यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो। बिकज हाइजिन हाइपोथेसिस एन्ड दिस इज अ लिटल बिट कन्ट्राडिक्टरी, किनभने त्यसमा चाहिँ रेस्पिरेटरी इन्फेक्सनले आस्थमा प्रिभेन्ट गरिरहेछ, त्यसमा चाहिँ अर्लियर एक्सपोजर अफ एलर्जन विल लिड टु इन्क्रिज रिस्क अफ आस्थमा इन द नियर फ्युचर। अनि यसमा चाहिँ डोमेस्टिक पेट्स associated with allergic sensitization, but early exposure to cats in the home may be protective through the. So this is very complex भन्दा नि के very confusing thing के। कुनै बेला आफैले भन्छ कि इनहेल एलर्जेन्स जति छिटो एलर्जेन इनहेल भयो त्यति धेरै सेन्सिटाइजेसन गरेर आस्थमा बढाउन सक्छ। कहिले काहीँ चाहिँ के भन्छ भने ट्रिटमेन्टमा पनि हुन्छ कति ठाउँमा कि छिटो अलिअलि गरेर सेन्सिटाइज गर्नुपर्छ, अलिअलि गरेर सेन्सिटाइजेसन गर्यो भने चाहिँ हाइपर रेस्पोन्सिभनेस देखिँदैन। सो दिस इज भेरी कन्फ्युजिङ थिङ कि वेदर इनहेल एलर्जेन्स विल इन्क्रिज अर डिक्रिज है। सो याद गर्नु पर्दैन, तर एउटा ट्रिटमेन्ट के चाहिँ भने चाहिँ सेन्सिटाइजेसन इज अ ट्रिटमेन्ट भनेर चाहिँ याद गर्नु पर्यो है। लास्टमा अकुपेसनल एक्सपोजरको कुरा हामीले गरिसक्यो। अकुपेसनल एक्सपोजर क्यान लिड टु डेभलपमेन्ट अफ आस्थमा एन्ड क्यान लिड टु ट्रिगर एट्याक्स अफ आस्थमा। अब सबभन्दा इम्पोर्टेन्ट कुरा आस्थमाको प्याथोफिजियोलोजी। प्याथोफिजियोलोजीमा दिस इज द स्मलेस्ट सिम्पल भाषामा यो कुरा हो है। सिम्पल भाषामा के हो भने चाहिँ एन्टिजेन आउँछ जस्तै मास सेलमा गएर एट्याच गर्छ, मास सेलमा गएर एट्याच गरेर डिग्रानुलेसन गराउँछ र दिस डिग्रानुलेसन गरेर हिस्टामिन ल्युकोट्राइन्सहरू एक्टिभेट गरेर स्मुथ मसल कन्स्ट्रिक्सन गराउँछ विच इज द इमिडिएट रियाक्सन। वेयरएज लङ रेस भनेपछि लेट रियाक्सनमा के हुन्छ भने मास सेल्सहरूबाट चाहिँ डिग्रानुलेसन भएर डिफ्रेन्ट मोलिकुलर वे पाथवेबाट अब IL-4, 5, 6 बाट चाहिँ के हुन्छ भने फर्दर रिस्पोन्सहरू क्रिएट हुन्छ, न्युट्रोफिल्स एन्ड इस्नोफिल्सहरू एक्टिभेट हुन्छ। दिस न्युट्रोफिल्स एन्ड इस्नोफिल्स विल फाइनली लिड टु दिस टु प्रोटिन्स है। यो दुईटा प्रोटिन चाहिँ याद गर्नु पर्यो, मेजर बेसिक प्रोटिन र क्याटायोनिक प्रोटिन। दिज आर जेनरली रिस्पोन्सिबल फर एपिथेलियल सेडिङ विच विल फर्दर लिड टु एयरवे इन्फ्लामेसन र त्यसले गर्दा एयरवे रिमोडलिङ हुन्छ, कुरा याद राख्नु पर्यो। अब हामी यो नेक्स्ट स्लाइडमा अब यसलाई बन्दै गर्नुपर्छ फेरि। सो दिस इज भेरी इम्पोर्टेन्ट है। अबको यो स्लाइड है, दिस स्लाइड इज भेरी इम्पोर्टेन्ट।
अब यो स्लाइड बुझ्दा नि सबभन्दा पहिला हामीले के ध्यान दिनुपर्छ भनेदेखि छ यहाँ फोटो छैन है, फोटो छैन है, म एनोटेट गर्ने कोसिस गर्छु है अब। सो यो कुरा हामीले पहिला पनि थाहा छ कि इट्स नट सिम्पल कि सुरुमै आएर एलर्जेन वान्ट प्रोड्युस अ रियाक्सन सुरुमै है। सबभन्दा पहिला एलर्जेन आयो है। सो दिस इज एपिथेलियल लाइनिङ है, म एउटा दुईटा कुरा भन्छु। दिस इज एपिथेलियल लाइनिङ माथिको, त्यसपछि ल्यामिना प्रोप्रिया हुन्छ, त्यसपछि सब म्युकोसा हुन्छ, एयरवे स्मूथ मसल्स हुन्छ, तिनीहरू भयो है। सो अब हामीले हेर्नु पर्यो भने चाहिँ भेगसको इफरेन्ट हेरौँ है। भेगसको एफेरेन्ट यतातिर कतै हुन्छ है, दिस पार्टमा भेगसको इफेरेन्ट यतातिर जान्छ है, दिस अन दिस एयरवे स्मूथ मसल्स। त्यसपछि बीटा 2 रिसेप्टर्स यतातिर चाहिँ फेरि बीटा 2 रिसेप्टर्स पनि हुन्छ है। तर बीटा 2 रिसेप्टर्स आर नट द्याट एज एक्टिभ एज दिस भेगस नर्भ्स है, त्यो एउटा कुरा भयो। त्यसपछि अर्को कुरा के हुन्छ भने डेन्ड्राइटिक सेल्सहरू प्रेजेन्ट हुन्छ, ठिक छ। मास सेल्सहरू हुन्छ, मास सेल्सहरू यहाँ पनि हुन्छ, मास सेल्सहरू यहाँ पनि हुन्छ। त्यसपछि अब के गर्छ भनेदेखि एलर्जेन आयो, त्यो एलर्जेनलाई क्यारी गर्ने काम कसको? द्याट एलर्जेन विल बी क्यारिड बाई डेन्ड्राइटिक। दिस इज डी सेल है, डेन्ड्राइटिक है, दिस इज डेन्ड्राइटिक सेल्स। अब यहाँबाट एलर्जेन आयो, अब डेन्ड्राइटिक सेल्समा गयो। डेन्ड्राइटिक सेल्सले के गर्छ भने दिस जेनेटिक सेल्स विल कन्ज्युम इट, दिस जेनेटिक सेल्स विल ब्रेक इट डाउन and this will release peptides. Now these peptides haru kaha jन्छ? Now these peptides will reach to TH2 cells है। अब याद गर्नुपर्ने कुरा भने चाहिँ यसले TH1 मा पनि लान सक्थ्यो। CD4+ सेल्स जुन हुन्छ त्यो दुईटैमा जान्छ, TH1 मा पनि हुन्छ, TH2 मा हुन्छ। तर सिन्स इन केस अफ आस्मा TH2 इज हाइपर एक्टिभ र TH2 को रिस्पोन्स चाहिँ हाइपर हुन्छ, TH2 मा जान्छ है, TH2 तिर आयो है। दिस इज TH2 सेल्स है। अब यो TH2 सेल्सबाट इन्टरल्युकिन्स निस्किनु पर्यो, इन्टरल्युकिन्स निस्किनु पर्यो। द्याट क्यान बी आइदर IL-5, द्याट क्यान बी आइदर IL-4 र 5 हुन्छ। अब अरू पनि हुन्छ। एउटा अझ कन्फ्युजिङ कुरा भनिदिन्छु है म, कन्फ्युजिङ त के भनौँ, तर TH2 सेल्सले IL-10 पनि रिलिज गर्छ, विच इज एन्टी इन्फ्लामेटरी। तर हामीलाई IL-10 सँग मतलब नभएर हामीलाई मतलब के छ भने IL-4 अनि IL-5 सँग मतलब छ है। IL-5 भन्दा नि अहिले हामीलाई IL-4 सँग मतलब छ। IL-4 कहाँ काम गर्छ भनेदेखि IL-4 ले गएर बी सेल्समा काम गर्छ, बी सेल्समा गएर काम गर्छ। बिल सेल्समा गएर काम गरेपछि यसले के गर्छ भने IgE बनाउँछ है, IgE बनायो। अब यो IgE बनाइसकेपछि त्यसपछि चाहिँ के गर्छ भने यो IgE गएर कहाँ कोट हुन्छ भनेदेखि मास सेल्स जुन भित्र पनि थियो र मास सेल्स जुन मैले बाहिर पनि ड्र गरेको थिएँ नि, यो मास सेल्स जुन बाहिर पनि ड्र गरेको थिएँ नि, यो सबै सर्फेसमा गएर कोट गर्यो। यो चाहिँ हामीले के बनाएको भनेदेखि फर्स्ट एक्सपोजरमा एलर्जेनको सुरुमा एक्सपोजर हुँदा चाहिँ यो एक किसिमले सेन्सिटाइजेसन फेज भयो। अब सेन्सिटाइज गर्यो, आइजी डेभलप भयो, मास सेल्समा बाइन्ड भयो, मास सेल्समा गएर बाहिर बस्यो, बाहिर पनि छ भित्र पनि, यो फर्स्ट एक्सपोजरमा हुन्छ। एन्ड दिस IL-5 को काम के हो भनेदेखि IL-5 यसले मात्र रिलिज गर्दैन, पछि IL-5 माइक्रो मास सेल्सले पनि रिलिज गर्छ। सो दिस विल लिड टु यसले पनि IL-5 ले डाइरेक्ट TH2 ले पनि र मास सेल्सले दुईटैले गर्दा IL-5 रिलिज हुन्छ, जसले गर्दा चाहिँ फाइनली इयोस्नोफिलमा एक्ट गर्छ एन्ड समटाइम्स न्युट्रोफिलमा एक्ट गर्छ। सो अब यो कुरा हामी छोडौँ, यो भयो फर्स्ट एक्सपोजर। फर्स्ट एक्सपोजरको कुरा बुझ्यो होइन सबैले? यो भयो फर्स्ट एक्सपोजरको कुरा। अब आयो हाम्रो सेकेन्ड एक्सपोजरको कुरा है। अब हामीले के थाहा पायो भने हामीसँग के भयो भने एउटा पहिलादेखि यहाँ मास सेल्स छ जसको सर्फेसमा एन्टिबडी कोटेड छ है चारैतिर। सो नाउ एलर्जेन आयो है, एलर्जेन आयो र अब त्यो एलर्जेन चाहिँ एउटा ठाउँमा गएर डेन्ड्राइटिक सेल्समा गएर कुरा गर्यो अघि जस्तै है। यो यहाँ आयो, कुरा गरेर चाहिँ एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ यो गएर सिधै मास सेल्सलाई पनि भेटौँ भनेर मास सेललाई भेट्न गयो। यो मास सेल्स जुन हामीले बाहिर राखेको थियो नि, दिस मास सेललाई भेट्न गयो। अब मास सेलले के बनाएको थियो भने यसको अगेन्स्टमा IgE एन्टिबडी बनाएको थियो। त्यो IgE एन्टिबडी चाहिँ मास सेलको सर्फेसमा अड्किरहेको थियो। भेट्न त गयो तर यहाँ त तार लागेको थियो है। दिस तारमा गएर यसले एट्याच गर्यो, सर्ट सर्किट भयो। अब इट विल प्रोड्युस रिस्पोन्स। यसको भित्र डिफ्रेन्ट ग्रानुल्सहरू थियो, दिस ग्रानुल्स विल बी रिलिज है। दिस ग्रानुल्समा धेरै कुरा हुन्छ जसमा हामीले याद गर्नुपर्ने कुरा भनेको एउटा हिस्टामिन, अर्को भनेको लिकोट्राइन, तिनीहरू याद गर्नु पर्यो है। हिस्टामिन हुन्छ, लिकोट्राइन्स हुन्छ। अब यसले के गर्छ हो,
अब यसले के गर्छ भने एउटा इम्पोर्टेन्ट कुरा के याद राख्नु पर्यो, दिज एपिथेलियल जङ्क्सन्स जुन छ नि यहाँ हेरेर छ नि दिस वान, अब यसले के गर्छ यो बिचमा ग्याप प्रेजेन्ट गर्छ, यसमा ग्याप बनाउँछ, सबभन्दा इम्पोर्टेन्ट कुरा यसमा ग्याप पठाउँछ। त्यसपछि यसबाट रिलिज भएको मेडिएटर्सहरुमा चाहिँ एउटा जान्छ हामीले अघि भनेको थियो नि भ्यागस नर्भको एफेरेन्ट, भ्यागस नर्भको एफेरेन्टसँग कुरा गर्न गयो, भ्यागस नर्भ ट्रिगर भयो जसले गर्दा भ्यागसको इफेरेन्टले ब्रोन्कियल कन्स्ट्रिक्सन गरायो यहाँबाट, यो एउटा कुरा भयो कि यसले यहाँ गएर कुरा गर्यो। त्यसपछि आउँछ कुरा डेन्ड्राइटिक सेल्सको है, हामीले जसरी अघि बनाएको थियौ दिस इज डेन्ड्राइटिक सेल्सले TH2, TH2 ले बी सेल, बी सेलले अब आयो फेरि मास सेल्समा, मास सेल्समा आयो, मास सेल्सले आफ्नो इमिडिएट एक्सन त देखायो दिस वान है। मास सेल्सको अर्को एक्सनहरु के छ भनेदेखि याद गर्नुपर्ने कुराहरु, मास सेल्सको अर्को एक्सनहरुमा एउटा एक्सन के भइहाल्यो कि मास सेल्स विल रिलिज ल्युकोट्राइन्स। दुईटा पाथवे हुन्छ याद छ सबैलाई, अराकिडोनिक एसिड पाथवेमा दुईटा पाथवे हुन्छ, एउटा साइक्लोअक्सिजनेज एउटा लाइपोअक्सिजनेज। लाइपोअक्सिजनेजबाट यसले के रिलिज गर्यो भने ल्युकोट्राइन्स, ल्युकोट्राइन्समा ल्युकोट्राइन B4 ल्युकोट्राइन C4 हरु रिलिज गर्यो। तिनीहरुको अब एक्सन कहाँ हुनु पर्यो, तिनीहरुको एक्सन चाहिँ डिफरेन्ट सर्फेस डिफरेन्ट एरियाजमा तिनीहरुको एक्सन हुनु पर्यो। डिफरेन्ट एरियाजमा एक्सन हुनु भन्दा चाहिँ हामीले अघि तीनटा कुन मेजर कुरा याद गरेका थियौ, एयरवे हाइपर रेस्पोन्सिभनेस, त्यसपछि रिकरेन्ट इन्फ्लामेसन अनि इन्फ्लामेसन अफ एयरवेज एन्ड देयर विल बी एयरवे अब्स्ट्रक्सन है। सो अब त्यसलाई कसरी काम गर्छ भनेदेखि सबभन्दा पहिला ल्युकोट्राइन्सले गएर स्मुथ मसलमा एक्ट गर्यो, दिस स्मुथ मसलमा एक्ट गरेपछि चाहिँ स्मुथ मसल कन्स्ट्रिक्सन भयो। त्यसपछि अर्को कुरा भनेको के गर्यो यसले भनेदेखि अब ल्युकोट्राइनले गएर भेससहरुमा एक्ट गर्यो, भेससहरुमा एक्ट गरेर के गर्यो भने चाहिँ इट स्टार्ट्स टु डेभलप एडिमा, क्यापिलरी पर्मिएबिलिटी बढाएर एडिमा बढायो। सिन्स एडिमा बढ्यो भने चाहिँ हामीले जुन यो ल्युमेन हेरेर हुन्छौ, रेस्पिरेटरीको यो जुन ल्युमेन छ नि है, बाहिरबाट स्मुथ मसल छ, भित्रबाट धेरै कुरा छ, अनि त्यसपछि यो ल्युमेन जुन छ, अब एडिमा गराएपछि त यो ल्युमेन विल बी सर्टर। सो एउटा त के गर्यो भने यसले एयरवेको लाइनिङ, एयरवेको जुन ल्युमेन छ त्यो घटायो है। अर्को थर्ड कुरा चाहिँ के गर्यो भने चाहिँ यसले गएर म्युकस प्रोडक्सन, ल्युकोट्राइन्सहरुले म्युकस प्रोडक्सन पनि बढाइदियो। सो अब के भयो भने स्मुथ मसलहरुको कन्ट्र्याक्सन भयो फर्स्ट थिङ, त्यसपछि इडिमा गरायो, त्यसपछि के गर्यो भने ल्युमेनमा यसले म्युकस बढाइदियो। म्युकस त के हो, म्युकस जहाँ पनि बने पनि यो म्युकस सपोज यहाँ बन्यो है, म्युकस यहाँ म्युकस बन्यो, त्यो कहाँ गयो, माथि गयो सर्फेसमा, दिसमा गयो, जसले गर्दा ल्युमेनको ठाउँ सानो गर्यो। सो भर्चुअली के भयो भने एयरवेको अब्स्ट्रक्सन गरायो, एपिसोडिक आयो, यो एउटा पाथवे भयो, यो भयो लाइपोअक्सिजनेजको काम। त्यस्तै के हुन्छ भने प्रोस्टाग्ल्यान्डिनको अब साइक्लोअक्सिजनेज पाथवे आउँछ, साइक्लोअक्सिजनेज पाथवेबाट पनि त्यही काम गर्छ। के गर्छ भने दुईटा इम्पोर्टेन्ट कुरा, यसले एउटा म्युकोसल इडिमा बढाउँछ र अर्को एयरवे हाइपर रेस्पोन्सिभनेस बढाउँछ, जसले गर्दा फाइनली फेरि यही आउँछ दिस वान। फाइनली ल्युमेन सानो हुन्छ, ल्युमेनबाट चेन्जेस आउँछ र ल्युमेन अब्स्ट्रक्ट हुन्छ। सो वी विल गेट अट्याक्स अफ आस्थमा है, दिस इज एउटा इम्पोर्टेन्ट कुरा। अब त्यसपछि यो भइहाल्यो हाम्रो इमिडिएट रियाक्सनको, यति धेरै कुरा त इमिडिएट हुन्छ। एक्चुअल इमिडिएटमा त यो मात्र भयो, विदिन सर्ट पिरियडमा डेभलप भयो, एन्टिबडी आयो, मास सेल डिग्रानुलेट भयो, हिस्टामिन रिलिज भयो, दिस ब्रोन्कियल कन्स्ट्रिक्सन भयो, स्मुथ मसल कन्ट्र्याक्सन भयो, स्मुथ मसल कन्ट्र्याक्सन भएर ल्युमेन सानो भयो, अट्याक्स आयो, डिस्पनिया भयो, दिस विल बी प्रेजेन्ट। त्यसपछि हाम्रो कुरा आयो दिस वान म्युकोजल एडिमाहरू है, तिनीहरू हुन्छ, द्याट विल अल्सो प्रेजेन्ट एज जस्तो यो चाहिँ इमिडिएटली सिम्पटम्स आयो, हामीले एक्सर्साइजमा पनि पढाएको थियो नि 3 मिनट्समा आउँछ, त्यसपछि 15 to 20 मिनट्समा पिक हुन्छ। सो दिस इज द फ्याक्टर कि सुरुमा चाहिँ हिस्टामिन डिग्रानुलेट भयो, अर्को भनेको चाहिँ यो ल्युकोट्राइन्सहरू चाहिँ एक्टिभेट भएर त्यसपछि गरायो, अनि फाइनली वी विल गेट दिस। यो भइहाल्यो इमिडिएट फेज। लेट फेज भनेको विच appears hours, 3 to 4 hours or 5 hours after the allergen exposure and stays for more than 24 hours। त्यस्तो कन्डिसनलाई चाहिँ लेट रियाक्सन भयो। लेट रियाक्सनले के गर्नुहुन्छ, लेट रियाक्सनले हामी अघिदेखि IL-4 को कुरा गरिरहेको छौँ कि IL-4 ले आएर यहाँ काम गर्यो, मास सेल्समा आएर काम गर्यो, मास सेल्ससँग रमाइलो गर्यो। अब के गरौँ भने यहाँबाट एउटा लाइन तान्दिम र यहाँबाट पनि एउटा लाइन तान्दिम, तान्नै पर्दैन, यहाँ माथि फोटोमा छ त्यहीबाट हेरौँ। यसमा है लेट फेज, अब हामीले अर्ली फेज हेरिसक्यो, अब लेट फेजतिर जान्छ। यसमा के हुन्छ, लेट फेजमा यसरी हेर्यो भने चाहिँ TH2 सेल्सले दिस वान TH2 सेल्स, मास सेल्सबाट हामीले के कुरा गरेका थियौँ भने मास सेल्सबाट एउटा के रिलिज भइरहेको थियो कि ल्युकोट्राइन्सहरू र प्रोस्टाग्ल्यान्डिन्सहरू रिलिज भइरहेको थियो, दुईटा कुरा त्यहाँ भइहाल्यो।
त्यसपछि मास्ट चेस्टबाट अर्को के हुन्छ भने केमो एट्र्याक्टेन्ट्सहरू रिलिज हुन्छ है। दिस केमो एट्र्याक्टेन्ट्स एक्ट अन इस्नोफिल र न्युट्रोफिल। हामीलाई न्युट्रोफिल भन्दा नि इस्नोफिल इम्पोर्टेन्ट लाग्छ। किन इम्पोर्टेन्ट लाग्छ भने हामीले पढिरहेको हुन्छौँ कि इस्नोफिल प्रिडोमिनेन्ट हुन्छ आस्थमाको केसमा। त्यो याद राख्नु पर्यो कि मास्ट चेस्टबाट रिलिज भयो इस्नोफिलतिर गयो, एउटा कुरा भयो केमो एट्र्याक्टेन्ट्सले। अर्को हामीले के भनेको थियो TH2 सेल्सबाट IL4 रिलिज हुन्छ र IL5 रिलिज हुन्छ। IL4 ले त B सेल्समा काम गर्यो, IL5 कहाँ गयो? IL5 ले चाहिँ यहाँ इस्नोफिललाई बोलायो, इस्नोफिललाई बोलाउन काम गर्यो। IL5 ले इस्नोफिलको नम्बर बढायो, इस्नोफिललाई चाहिँ त्यो एरियामा बोलायो। अब इस्नोफिलले के गर्छ भनेदेखि न इस्नोफिल विल रिलिज प्रोटिन्स, ड्यामेजिङ प्रोटिन्स भनेर याद गरे नि हुन्छ। के प्रोटिन मैले अघि भनेको थिएँ, मेजर बेसिक प्रोटिन एउटा, मेजर बेसिक प्रोटिन्स एन्ड अदर इज क्याटायोनिक प्रोटिन्स, क्याटायोनिक प्रोटिन्स। दिस टु प्रोटिन्स, यो दुईटा प्रोटिन युज गर्दा त्यो गर्यो। अब यो दुईटा प्रोटिन निकालेर के गर्छ, यसको इफेक्ट केमा पर्छ भनेदेखि अब यसको इफेक्ट चाहिँ यतातिर पर्छ। दिस वान, यो एपिथेलियल लाइनिङ जुन छ, दिस एपिथेलियल लाइनिङ जुन छ, त्यो एपिथेलियल लाइनिङलाई यसले सेड गर्न थाल्छ, ब्रेक गर्न थाल्छ। अब कुनै पनि एरिया अफ कुनै पनि बडीको कुनै पनि एरियाको एपिथेलियल लाइनिङ त्यसले ब्रेक गरिस् भने चाहिँ what is the effect? It will lead to inflammation. It has epithelial lining break हुने बित्तिकै it will start inflammation. So now this inflammation will lead to further airway damage, further airway obstruction र inflammation ले गर्दा के हुन्छ भन्ने कुरा हामीले पहिला पनि पढाएको छौँ। This inflammation will lead to development of edema. This inflammation might further गइरह्यो भने चाहिँ airway ligament सानो हुँदा हुँदै स्मूथ मसल धेरै के भन्छ स्मूथ मसलको पनि साइज बढेर स्मूथ मसल फर्दर थिकेन भएर ल्युमेन धेरै धेरै सानो बनाउन सक्छ। सो इस्नोफिलको मेजर काम भनेको चाहिँ यसरी पनि हामी बुझ्न सक्छौँ। इस्नोफिलको मेजर काम भनेको चाहिँ के भयो भने इट इज एसोसिएटेड विथ एयरवे रिमोडलिङ। सो बेसिकली आस्थमाको प्याथोजेनेसिसमा यति नै कुरा हो है। यसमा कसैले केही बुझेन, कसैले केही एड गर्ने भए एड गर्नु। यसपछि अगाडि पनि छ प्याथोलोजी भन्ने कुरा, अगाडि पनि छ, त्यो पनि पढौँला, तर अहिलेलाई यति छ। सो समराइज गर्नको लागि दुईटा रेस्पोन्स हुन्छ, इमिडिएट रेस्पोन्स र डिलेड रेस्पोन्स। डिलेड रेस्पोन्स चाहिँ 3 देखि 4 घण्टा पछि सुरु हुन्छ, 24 घण्टासम्म रहिरहन्छ। डिलेड रेस्पोन्स वाज बिकज अफ इन्टरल्युकिन 5 हैन? डिलेड रिकन बाइ इन्टरल्युकिन 5 अनि इमिडिएट बाइ इन्टरल्युकिन। अनि अर्ली इज बिकज अफ इन्टरल्युकिन 4। इन्टरल्युकिन 4 ले नै मास्ट सेल एक्टिभेट गर्छ, इन्टरल्युकिन 4 ले नै नर्भहरूलाई एक्टिभेट गर्छ, अनि त्यसैले चाहिँ ब्रोन्कोस्पाज्म पनि गराउने र रिग्यानुलेसन पनि गराउने हैन? तर इन्टरल्युकिन 5 भयो भने त्यसले दुईटा ब्लड भेसलको सेललाई स्टिमुलेट गर्छ, एउटा इस्नोफिल र न्युट्रोफिल। इस्नोफिल बिङ मोर प्रोमिनेन्ट, अनि त्यो इस्नोफिलले आएर चाहिँ ब्लडको भेसल पर्मिएबिलिटी बढाउँछ अनि इडिमा गराउँछ। इपिथेलियल ब्रेकको कुरा किन भनेको थिएँ? इपिथेलियल ब्रेक कस्तो गराउँछ? एपिथेलियल सेडिङ गराउँछ के इस्नोफिलले। इस्नोफिलले गर्दा चाहिँ प्रोटिन्सहरू रिलिज गर्छ, मेजर बेसिक प्रोटिन्स र क्याटायोनिक प्रोटिन्स, जसले चाहिँ एपिथेलियल सेडिङ गराउँछ र सँगसँगै सब एपिथेलियल फाइब्रोसिस गराउँछ, स्मूथ मसलको थिकेनिङ गराउँछ, बेसपेट मेम्ब्रेनको थिकेनिङ गराउँछ। स्मूथ मसलको स्पाज्म हैन, हाइपरट्रोफी गराउँछ। हाइपरट्रोफी गराउँछ। डिलेड रेस्पोन्स पनि यसले गराउँछ र लङ टर्ममा चाहिँ जुन चाहिँ इरिभर्सिबल चेन्जेसहरू आउँछ त्यो पनि यसैले गराउने। एयरवे रिमोडलिङ, मसल हाइपरट्रोफी, सब एपिथेलियल फाइब्रोसिस र एपिथेलियल सेडिङ। ओके, जुन हामी हेरेर छौँ नि भ्यासोडाइलेसन, न्यू भेसल फर्मेसन, यिनीहरू सब ल्युकोट्राइन र प्रोस्टाग्ल्यान्डिनको काम हो। यो इमिडिएट इफेक्टमा पर्छ है ल। सो एमसीक्यूमा TH1 भन्दा पनि TH2 रेस्पोन्स मोर इम्पोर्टेन्ट भयो हैन? हिस्टामिनले के गर्छ? इन्टरल्युकिन 4 जस्तै हिस्टामिनले सुरुमै जुन ब्रोन्को कन्स्ट्रिक्सन, सुरुमै यो म्युकस सेक्रेसन बढाउने र त्यसपछि भेगस नर्भलाई जुन एस्टिमुलेट गरेर ब्रोन्को स्पाज्म गराएको थियो नि, त्यसमा चाहिँ हिस्टामिनहरू इफेक्ट गर्छ कि मेजरली। यो कुरा हेरौँ है। अर्ली फेज रिस्पोन्स यो मैले भनिसकेँ भर्खरै है, लेट फेज रिस्पोन्स भनिसकेँ। एउटा यो फोटो हेरौँ है। एलर्जेन्सहरूमा दिस एलर्जेन टु इस्नोफिलिक ब्रोन्काइटिस, एयरवे हाइपर रेस्पोन्सिभनेस, जसले गर्दा चाहिँ यिनीहरू आउने हो सिम्पटम्स। एन्ड दिस इज दिस है। यो अर्को एउटा कुरा इम्पोर्टेन्ट कुरा याद राख्नुपर्ने कुरा भनेको यसमा दिस प्याथोलोजिक चेन्जेस, जति पनि प्याथोलोजिकल चेन्जेस आउँछ नि, द्याट नेभर एक्सटेन्ड्स टु लङ टर्म एन्ड इट कन्फाइन्ड विदिन पेरिफेरल एयरवे इन्फ्लामेसन। यो भइहाल्यो हाम्रो अर्ली फेज र लेट फेज रियाक्सनको कर्भ जस्तो। यो पनि हामीले बुझिसक्यो, यो टाइम पिरियडमा नि। दिस वान है,
यो हेरौँ है जेनेटिक प्रिडिस्पोजिसन एटोपी भाइरस केमिकलहरूले चाहिँ प्राइम्ड स्टेट हाइपर रिस्पोन्सिभ टु एक्सटर्नल ट्रिगरको स्टेजमा राखिरहेको हुन्छ जसमा ट्रिगर आउँछ र यो सबै कुरा हुन्छ है एमसिक्यूमा कहिलेकाहीँ प्याथोलोजिकल चेन्जेस भनेर सोध्छ दिस इज कर्सम्यान स्पाइरल चाहिँ हुन चाहिँ यो प्याथोलोजीमा पनि भन्न मिल्थ्यो पछाडि तर मैले यहीँ फोटो राख्दिएँ कर्सम्यान स्पाइरल भन्छ है यसलाई दिस इज यो जुन देखिरहेको छ नि फाइब्रस स्पुटम यो स्पुटमको माइक्रोस्कोपी गरेर एक्जामिनेसन गर्यो भने चाहिँ दिस क्यान बी सिन है कर्सम्यान स्पाइरल्स अब यसको के इफेक्ट हो भने चाहिँ पहिल्यै स्पुटम धेरै हुन्छ अनि योहरू एकुमुलेट भएर के गर्छ भने यसरी बन्द गरिदिन्छ कि एयर नै तल जाँदैन कि किसिमले सिभियर लिमिटेसन अफ एयर फ्लो इनसाइड गरिदिन्छ जसले गर्दा चाहिँ एटिलेक्टासिसहरू गराउने चान्सेस बढी हुन्छ यो कुरा भयो अब यो कहाँ हुने हो कर्सम्यान स्पाइरल वालमा कि लुमेनमा कि स्पुटममा देखिन्छ दिस इज फाइब्रस टाइपको हुन्छ कि हार्ड म्युकस होला बिकज फाइब्रस स्ट्यान्ड्स जस्तो हुन्छ के फाइब्रस स्ट्यान्ड जस्तो त्यसै कारण है स्पाइरल सेप याद गर्नु पर्यो त्यो भयो अर्को एउटा इम्पोर्टेन्ट कुराहरू चाहिँ के हुन्छ भने चार्कोट लिडेन क्रिस्टल्समा के हुन्छ भने यो इस्नोफिल प्रोटिन इस्नोफिलबाट रिलिज हुन्छ यसले गर्दा चाहिँ के गर्छ भने दिस विल लिड टु क्रिस्टल सेप्ड चार्कोट लिडेन क्रिस्टल्स भन्छ कि यो पनि देखिन्छ अनि अर्को कुरा चाहिँ इस्नोफिलिक जति पनि चेन्जेस हुन्छ सबैमा देखिन्छ यो लाइक इन्टेस्टाइनल पारासाइट भयो भने स्टुलमा पनि देखिनुहुन्छ यो सो चार्कोट लिडेन क्रिस्टल्स एसोसिएटेड विथ इस्नोफिल याद गर्नु पर्यो कर्सम्यान स्पाइरल्स आर एसोसिएटेड विथ एपिथेलियल ड्यामेज एपिथेलियल सेडिङले गर्दा फाइब्रस स्ट्यान्ड्स इन स्पुटम त्यो याद गर्नु पर्यो किनभने मलाई लाग्यो यो एमसिक्यूमा सोध्छ कि यो प्याथोलोजीको इम्पोर्टेन्ट क्वेसन थियो त्यति बेला